राजनीतिमा सफल हुन्छ। अनि अर्को कुरो अन्तिममा म के भन्न चाहन्छु भने अहिले तमुवानको चाहिँ कुरा आएको छ र विक्रम सम्बत 1872 अब दुई वर्ष बाँकी छ, महिना त त्यहाँ लेखेको छैन कुन महिनामा हो, तर विक्रम सम्बत 1872 लमजुङ चार नालको गुरुङहरूको स्थानीय स्वायत्तता हरण भएको छ, अब दुई वर्ष बाँकी छ। अहिले खोजेको त्यही, अहिले खोज्ने कि नखोज्ने हो, खोजेर पाउने कि नपाउने त्यो कुरो अर्को हो, तर लमजुङ चार नाल भनेको मादी र मर्स्यादीको बिचको र उँभो खोला समेत भनेको छ। उँभो खोला भनेको अहिले 14 खोला भनेको छ, 52 डाँडादेखि माथि जग्गा महागुरुङहरूको स्थानीय स्वायत्तता थियो। त्यहाँ चाहिँ जन्जिर ढालेर चाहिँ सर्वे नापी हुने थिएन, अहिलेको जस्तो घरै पिच्छे चाहिँ तिरो उठाउने चाहिँ थिएन, राजालाई चाहिँ एकमुष्ट रकम तिरेर त्यहाँ हाम्रो स्थानीय स्वायत्तता थियो। त्यो हरण भयो, कसरी हरण भयो त भने 1862 सालमा किल्ला काँगडाको चाहिँ लडाइँ भयो, त्यतिखेर देवी देवताको गुठी हरण भयो, ब्राह्मणहरूको कुशवीरता हरण भयो, तर लमजुङ चार नालका गुरुङहरूको शिरद वीरता हरण भएको थिएन। अनि किल्ला काँडाको लडाइँ पनि सिद्धियो, अङ्ग्रेजसँग सन्धि पनि भयो, अब लड्न पनि परेन, भिड्न पनि परेन, यी गुरुङलाई किन दिने वीरता कसरी त त्यो कुरो बुझ्नुपर्छ। बुझेर त्यसको चाहिँ भोलि संसदमा सभाभवनमा मन्त्रीमण्डलमा यस्ता ठुल्ठुला चाहिँ गोष्ठीहरूमा हामीले चाहिँ भन्न सक्नुपर्छ। एकपटक चाहिँ काठमाडौँको रानीबारीमा गुरुङहरूको पिकनिक हुँदाखेरि डाक्टर हर्क गुरुङले के भन्नुभयो भने मैले पिएचडी गरेको 19 वर्षको, अहिलेसम्म एउटा पनि पिएचडी निस्किएन भन्नुहुन्थ्यो। अब अहिले त त्यस्ता पिएचडी त कति छन् कति छन् यहाँ, तर कुरो बुझ्नु पर्यो आफ्नो, र हामीले धर्म राखिदिएको हुनाले यी शाहवंशको राज्य टिकेको भन्ने अर्थ के त भन्दाखेरि अब कालु शाहले राजा थाप्यो त्यहाँ कास्कीबाट लगेर लमजुङमा, हामी गुरुङले मारिदियौँ कालु शाहलाई, हामीले मारेको त्यतिखेर त जसले सक्यो उसले मार्ने त हो। त्यसपछि चाहिँ कालु शाहको चाहिँ भाइ यशो ब्रह्म शाहलाई ल्याए, फेरि त्यहाँ राजा थापेको छ, त्यहाँ दुईजना मान्छेले थापेको छ, दुराको नाम्लो घिमिरेको काम्लो रे, दुराले नाम्लो लाएर बोकेर लाने, घिमिरे बाहुन चाहिँ फकिलामा चाहिँ के अरे काम्लो च्याप्यो, बाटोघाटोमा चौतारामा बस्नु पऱ्यो भने काम्लो ओछ्याइदियो, त्यहाँ राजकुमारले बसाएर लग्यो, दुराको नाम्लो घिमिरेको काम्लो गरेर राज्य थाप्यो। त्यसपछि चाहिँ नि अब यी गुरुङसँग जोरी पत्न भने यिनलाई चाहिँ आफ्नो पक्षमा ल्याउनुपर्छ, यिनलाई आफ्नो पक्षमा ल्याउनुपर्छ, अलिकति हिन्दू धर्मको अङ्कुशी पनि त्यहाँ लगाउनुपर्छ, त्यसपछि यो यिनीहरू जस्तै अरू जातलाई चित्न सकिन्छ भनेर चाहिँ त्यो रणनीति बनायो बाहुनहरूले। त्यो ठगुरी त्यो भर्खरको बच्चाहरूलाई त के थाहा थियो, त्यस्तो रणनीति बनायो। अनि ल लमजुङ दरबारको धर्मसभामा आऊ, गुरुङ पाँच भनेको पञ्चहरू भलाद्मीहरू आऊ भनेर बोलायो। यता गुरुङहरूले के फसाद पऱ्यो, हामीले ल्याएको थियौँ मारिदियौँ, फेरि अर्को ल्यायो, यिनीसँग जोरी खोज्न सकिएन, यिनीसँग मिल्न पर्छ, मिलेर चाहिँ हाम्रो अस्तित्व कायम गर्नुपर्छ भनेर, अनि त्यहाँबाट चाहिँ लमजुङ दरबारको धर्मसभामा गुरुङ पाँचाहरू गएपछि यशो ब्रह्म शाहलाई सिकाएको छ नि त बाहुनले, के भने तिमी गुरुङले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउने चाहिँ के भन्छौ भनेर चाहिँ राजाले सोद्धाखेरि अनि चाहिँ महाराजबाट तिथि बक्स हुन्छ भने हामी राजा मान्छौँ भने, अनि यशो ब्रह्म शाहले के तिथि थियो भने तिमी गुरुङहरूको अघिदेखिको सनातन कुलधर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, उपाध्याय ब्राह्मण बाहेक अरू जातले पकाएको दाल भात नखानु, जिया नमास्नु, चालचपी माफ भन्यो, सबभन्दा ठुलो जिया नमास्नु चालचपी माफ भन्यो। जिया नमास्नु भने त नकाट्नु नमार्नु भनेको होइन, अहिले 2020 सालमा जुन पुरानो पाँच भाग ऐन खारिज भयो, नयाँ मुलुकी ऐन आयो त्यो भने त्यहाँ चाहिँ अगाडि मासिने जात नमासिने जात भन्ने हो, मासिने जात भने के त कुनै हडनाता करणीमा पऱ्यो भने अनि त्यो लोग्ने स्वास्नीलाई बेचेर दासदासी बनाइदिए, त्यो जुनसुकै जात होस् त्यसको जात मासियो, अनि त्यतिखेर हडनातामा बिग्रेको लोग्ने मान्छेले चाल आइमाले चक्री भन्छ, चिया नमास्नु चालचक्री माफ भनिदिएपछि गुरुङहरू हडनाता करणीमा परे पनि ठुल्ठुला विराम गरे पनि दासदासी बनाउन नपर्छ, अनि त्यो मासिने जातमा चाहिँ मिसाइदियो, त्यो गुरुङ चाहिँ नमासिने चोखो मतवाली जात
अनि त्यतिखेर चाहिँ खुडा हान्ने जात भनेको क्षेत्रीय ठकुरी गुरुङहरू चाहिँ नमासिने चोखो मतवाली जात भएपछि क्षेत्रीय ठकुरी सरह खुडा हान्ने जातमा दोहोरियो अनि शासनमा चाहिँ सहभागी हुन पाए किनभने मर्नुभन्दा बोलाउने नि त्यसरी बाहुन छेत्रीको रैती हुन परेन राजाको प्रजा त हुन पर्यो पर्यो बाहुन छेत्रीको रैती हुन परेन बाहुन छेत्री त गुरुङको रैती छ अहिले उहाँ कर्म गुरुङ यहाँ हुनुहुन्छ।